नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। सरकारले मुलुकका सहरहरूलाई व्यवस्थित र योजनाबद्ध रूपमा विकास गर्ने नीति लिएको छ। यसै सन्दर्भमा काठमाडौँ बाहिर सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा बुटवलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। सो सम्मेलन केन्द्र निर्माण भएपछि उक्त क्षेत्रको सामाजिक, आर्थिक र पर्यटकीय विकास हुने विश्वास गरिएको छ। यसबारेमा आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। आन्तरिक र बाह्य कारणले दबावमा रहेको मुलुकको अर्थतन्त्र बिस्तारै सुधारको दिशामा अघि बढेको छ। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको प्रतिवेदनले मुलुकको अर्थतन्त्र सुधारतर्फ अघि बढेको देखाएको छ। विप्रेषण आप्रवाह, वैदेशिक मुद्रा सञ्चिति र वैदेशिक व्यापारमा सुधार भएको छ। मुलुकको अर्थतन्त्रबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। मुलुकका सहरहरूलाई योजनाबद्ध तथा व्यवस्थित रूपमा अघि बढाउन सरकारले विभिन्न प्रयासहरू गरिरहेको छ। यसै क्रममा लुम्बिनी प्रदेशको बुटवलमा मुलुककै ठूलो मध्येको एक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको नाम दिएको यस केन्द्रको निर्माण सहरी पूर्वाधार विकासमा महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। अन्तर्राष्ट्रिय स्तरका सभा, सम्मेलन, गोष्ठी र बैठक गर्न मिल्ने गरी सम्मेलन केन्द्र निर्माण गरिएको हो। झन्डै 10 बिघा क्षेत्रफलमा विस्तारित यस सम्मेलन केन्द्रको भदौ 11 गते शनिबार उद्घाटन गरिएको थियो। सम्मेलन केन्द्र उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले सुन्दर र स्वच्छ सहरको विकासबाटै व्यवस्थित सहरीकरण सम्भव हुने बताउनुभयो। यस क्रममा उहाँले पुराना तथा अव्यवस्थित सहरको पुनर्संरचना गरी व्यवस्थित सहरमा रूपान्तरण गर्न जरुरी रहेको बताउनुभयो। मुलुकको दिगो द्रुत विकासका लागि व्यवस्थित सहरीकरणको ठुलो महत्त्व रहेको छ। नेपालले दोस्रो पञ्चवर्षको जाँदाखेरि व्यवस्थित सहरीकरणका लागि विभिन्न प्रयासहरू गर्दै आएको भए तापनि अझै पनि हाम्रा अधिकांश सहरहरू योजनाबद्ध प्रकारले बनेका छैनन्। यसमा दिगो सञ्चालन सम्बन्ध सञ्चालन मार्फत क्षेत्रको आर्थिक प्रकृतिले गति होस् भन्ने एकदम लाभ उठाउनु पनि सबैलाई आग्रह गर्न चाहन्छु। यो सभा अत्यन्तै सुन्दर छ, तर यसको चाहिँ नि सञ्चालनमा धेरै दोष अत्यन्तै क्रियाशील रहेर बढी प्रयोग गर्न सकेका खण्डमा बढी कार्यक्रम मार्फत यो चाहिँ सभाहरूले आफ्नो उत्पादन, आफ्नो चाहिँ आर्थिक अवस्था राम्रो गर्न सकेका खण्डमा अझ बढी सुन्दर ठाउँमा अझ बढी चाहिँ यसबाट बढी आकर्षित भएर धेरै अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ सेमिनार सभाहरू हुनेछन् भन्ने सोचेको छु। केन्द्र निर्माणसँगै यसको उपयुक्त तवरबाट सञ्चालन र प्रयोग हुने अपेक्षा गरिएको छ। केन्द्रमा मुख्य सभाहलसहित करिब 2000 मानिस अट्ने 13वटा हल रहेका छन्। देवहल, तिलौराकोट, बागेश्वरी, रानी महल लगायत लुम्बिनी प्रदेशका पर्यटकीय क्षेत्रको नामबाट ती हलको नामाकरण गरिएको छ। धन्नै एउटै समयमा पुग्न सकिन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी संसारकै एउटा आस्थाको केन्द्र हो। रूपन्देहीको विकास, बुटवलको विकास समग्र देशकै विकासको आधारशिला हो। बुटवलमा हुने
विकास आयोजनाहरूले, रूपन्देहीमा सम्पन्न हुने विकास आयोजनाहरूले, त्यसको प्रतिफलले नेपालका समस्त नागरिकहरूलाई लाभ पुर्याउनु पर्दछ भन्ने हाम्रो प्रतिबद्धता रहिआएको छ। यसको लगानीले प्रतिफल दिन सकोस् र यसलाई सञ्चालनमा सरकारलाई थप आर्थिक बोझ नपरोस्, त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले हामी सबैले साझा रूपमा यो अब हाम्रो दायित्व हो। यसका लागि राज्यको तर्फबाट थप लगानी गर्न नपरोस्, एउटा आम्दानीको स्रोत बनोस्। त्यस कारणले टेन्टेटिभली चाहिँ अब हामीले वार्षिक 15-20 करोड रुपियाँ हामीले आम्दानी गर्नु पर्यो यसबाट। झन्डै 3000 व्यक्ति अड्ने क्षमताको 1 अर्ब रुपियाँभन्दा बढीको लागतमा यो सम्मेलन केन्द्र निर्माण भएको हो। यो सम्मेलन केन्द्र सुविधा सम्पन्न रहेको छ। यो निर्माण पश्चात मुलुकमा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन आयोजनामा निकै सहजता हुनेछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिक भएका कारण यो सम्मेलन केन्द्रको ठूलो महत्त्व छ। यो सम्मेलन केन्द्र बुटवल क्षेत्र तथा मुलुककै लागि गौरवको विषय बनेको छ। एउटा भव्य अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र होस्, भव्य देशकै सबैभन्दा ठुलो आधुनिक र व्यवस्थित प्रदर्शन स्थल होस् भन्ने यहाँका जनताको चाहना क्रमशः सार्थकता पाइरहेको छ। त्यसको चाहिँ त्यो प्रतिफलका दृष्टिकोणले, परिणामका दृष्टिकोणले, राष्ट्रले लाभ लिने दृष्टिकोणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धेरै नै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ चाहिँ उद्घाटन भए यताका गतिविधिहरूले पनि त्यसलाई सङ्केत गरिसकेको छ। एउटा फुल फ्लेजेड यो चाहिँ पूर्ण क्षमतामा यो सञ्चालित हुनेछ र यो आयोजनाबाट यो जिल्लाले मात्रै होइन सिङ्गो राष्ट्रले लाभ लिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र यसका निमित्त खास गरी सम्बद्ध निकाय, शहरी विकास मन्त्रालय, योजना आयोग लगायतका प्रदेश र स्थानीय तहको समेत सहभागितामा यसको अपरेसन मोडालिटी निश्चित गर्ने काममा शीघ्र ध्यान जाओ। यसको निर्माणबाट यस क्षेत्रको पर्यटकीय, आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। 2071 पुस महिनामा निर्माण सुरु भएको यो सम्मेलन केन्द्रले कोरोना लगायत विभिन्न समस्यासँग जुझ्दै झन्डै 8 वर्षको अवधिमा पूर्णता पाएको छ। नेपाली आर्किटेक्ट इन्जिनियरहरूबीच प्रतिस्पर्धाबाट उत्कृष्ट आर्किटेक्टले सम्मेलन केन्द्रको डिजाइन गरेका हुन्। सङ्घीय सरकारको शहरी विकास तथा भवन निर्माण विभागले 1 अर्ब 11 करोडको लागतमा सम्मेलन केन्द्र निर्माण भएको हो। आकाशबाट हेर्दा नेपालको राष्ट्रिय झण्डा आकारमा तयार पारिएको सम्मेलन केन्द्रको मुख्य हलमा बाल्कुनी र भुइँ तलामा गरी 872वटा कुर्ची जडान गरिएको छ। कोरोना महामारी र रुख कटानमा ढिलाइका कारणले आयोजना निर्माण प्रभावित भएको थियो। दोस्रो चरणको काम 2076 कार्तिकसम्म पूरा गर्ने गरी 2074 सालमा सम्झौता भएको थियो। तोकिएको समयमा काम सम्पन्न नभएपछि 2079 कार्तिकसम्म म्याद थप भएको थियो। थप भएको म्याद अगावै निर्माण कार्य सम्पन्न भएको छ। सम्मेलन केन्द्रमा प्रवेश गर्ने र बाहिरिनेहरूको लागि छुट्टा छुट्टै द्वार छन्। 5वटा मध्ये प्रवेश र निकासद्वार, भिआइपी र सर्भिस द्वार छ। यो सभाहाल राजधानी बाहिरको सबैभन्दा ठुलो भएको जनाइएको छ। नेपाल सरकारले मुलुकको सम्पूर्ण सहरहरूको विकास तथा विस्तारमा टेवा पुर्याउने ठुला सहरी पूर्वाधार विकासमा उल्लेख्य लगानी गर्दै आइरहेको छ। यस अन्तर्गत शहरी विकास मन्त्रालयबाट मुख्यतः शहरी विकास, भवन निर्माण र आवास को क्षेत्रमा उल्लेख्य कार्यहरू गर्दै आएको छ। सामाजिक र आर्थिक पूर्वाधारहरूको विकास बिना मुलुकको समग्र विकास गर्न सोच्नुको कल्पना सिवाय केही पनि नहुने भएकोले सरकारले परिकल्पना गरेको दीर्घकालीन सोच पुरा गर्ने कुरालाई मनन गरेको छ। यो लुम्बिनी प्रदेश भगवान गौतम बुद्धकै नामले संसारभरिका मान्छेहरू आउने स्थल हुँदै नै हो। अन्तर्राष्ट्रिय विमानस्थलले
जब सञ्चालन भएको छ त्यसले पनि एउटा आकर्षण लिएको छ। तर त्यसको नजिकै बुटोलभित्र एउटा 5000 अट्ने हल त भयो, नजिकै फेरि हामीलाई यस्तो हलको जो आवश्यकता थियो पनि पूर्ति भएको छ। अब यसको चुनौती मात्र के भने यसको तहगत समन्वय गरेर यसको सञ्चालन कसरी गर्छौँ, यो कार्यविधिमा व्यवहारिकता प्रदान गर्न सकियो भने अगाडि जान्छ भन्ने लाग्छ। भवन पूर्ण रूपमा वातानुकूलित अपाङ मैत्री र भूकम्प प्रतिरोधी छ। अन्तर्राष्ट्रिय स्तरको भवन संहिता इन्टरनेसनल स्टेट अफ आर्ट अनुसरण गरी स्टिल तथा कङ्क्रिटको सम्मिश्रणमा यो भवनको डिजाइन गरिएको छ। यस भवनको छानोको डिजाइन नेपालीको पहिचानलाई प्रतिबिम्बित गर्ने गरी चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डाले ढाकिएको छ। यस सभाहालको निर्माण कार्यलाई स्वीकृत डिजाइन तथा नक्सा बमोजिम गुणस्तरीय रूपमा सम्पन्न भएको छ। अपाङ्गता मैत्री सम्मेलन केन्द्रमा 400वटा 4 पाङ्ग्रे र 400वटा मोटरसाइकल राख्न मिल्ने गरी पार्किङ स्थल र हेलिप्याड समेत बनाइएको छ। सम्मेलन केन्द्रसँगै 6 बिघा जमिनमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण हुँदैछ। औद्योगिक व्यापार मेलाहरू सञ्चालन गर्न प्रदर्शनी केन्द्र बनाइएको हो। प्रदर्शनी केन्द्र र सम्मेलन केन्द्र दुवैलाई मिल्ने गरी पार्किङ स्थल र प्रवेशद्वार बनाइएको छ। सम्मेलन केन्द्रसँगै बुटवल मण्डपभित्र निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र पनि सम्पन्न हुँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय सभा सम्मेलन, औद्योगिक व्यापार मेला, प्रदर्शनी, बैठक र कार्यक्रमहरू आयोजना भई यो क्षेत्रको आर्थिक विकासमा मद्दत पुग्ने विश्वास गरिएको छ। दर्शकवृन्द, आन्तरिक र बाह्य कारणले दबावमा रहेको मुलुकको अर्थतन्त्र सरकारले लिएको नीतिका कारणले सुधारको दिशातर्फ अघि बढेको छ। वैदेशिक मुद्रा सञ्चिति, त्यसै गरी विप्रेषण आप्रवाह र वैदेशिक व्यापारमा सुधार भएको छ। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको मुलुकको आर्थिक र वित्तीय अवस्था सम्बन्धी प्रतिवेदनले मुलुकको आर्थिक अवस्था सुधारको दिशातर्फ अघि बढेको देखाउँछ। मुलुकको आर्थिक अवस्था सम्बन्धी रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। आन्तरिक तथा बाह्य कारणले दबावमा परेको नेपाली अर्थतन्त्रको सुधारमा गरिएको प्रयासहरू सार्थक बन्दै गएको छ। विलासी वस्तु आयात रोक्न सरकारले विभिन्न सुधारात्मक कदम चाल्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो आर्थिक वर्षको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदनले यही तथ्यलाई उजागर गरेको छ। अर्थतन्त्र अब थप खराब दिशामा जान नसक्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार औसत मुद्रास्फीति 6.32% रहेको छ। आयात 24.7%ले र निर्यात 41.7%ले वृद्धि भएको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 4.8% र अमेरिकी डलरमा 2.2%ले वृद्धि भएको छ। यस्तै सुधारान्तर स्थिति 255 अर्ब 26 करोडले घाटामा रहेको छ। कुल विदेशी विनिमय सञ्चिति 9 अर्ब 54 करोड अमेरिकी डलर रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9%ले र निजी क्षेत्रमा प्रवाहित कर्जा 13.1%ले वृद्धि भएको छ। प्रतिवेदन अनुसार गत असारसम्म झन्डै 11.25 खर्ब रुपियाँ बराबरको 9.5 अर्ब डलरभन्दा बढी वैदेशिक मुद्रा सञ्चिति रहेको छ। यो तथ्याङ्कले विगतमा घट्दो सञ्चितिमा रहेको वैदेशिक मुद्रामा सुधार देखिएको छ। समष्टिगत आर्थिक अवस्थाको विषयमा गत आर्थिक वर्षको प्रतिवेदन सार्वजनिक भएको छ र यो प्रतिवेदनले मुख्य रूपमा 2-3वटा कुराहरूलाई हाइलाइट गरेको छ। एउटा के हो त भनेर भन्दा मुद्रास्फीतिको दबाव अर्थतन्त्रमा देखिएको छ। जस्तो 2079 असार महिनामा 8% को मुद्रास्फीति रहेको छ र गत वर्ष यो 4% को हाराहारीमा रहेको थियो।
दोस्रो भनेको शोधनान्तर घाटाको अवस्था छ। हामी गत आर्थिक वर्षभरि नै शोधनान्तर घाटामा रहेका थियौँ। विदेशी विनिमय सञ्चितमा ठुलो दबाब रहेको थियो र वर्षको अन्त्यमा आइपुग्दा पनि 255 अर्ब शोधनान्तर घाटा रहेको अवस्था छ। तेस्रो पक्ष भनेको शोधनान्तर घाटासँगै जोडिएको कुरो विदेशी विनिमय सञ्चित घटेको छ। गत आर्थिक वर्षमा हामीले करिब 2 अर्ब जति हाम्रो विदेशी विनिमय सञ्चित, 2 अर्ब डलर जति विदेशी विनिमय सञ्चित घटेको अवस्था छ। त यसरी अर्थतन्त्रका समष्टिगत आर्थिक स्थायित्वसित सम्बन्धित परिसूचकहरू दबावमा रहेका छन् भन्ने देखाएको छ। अर्को पक्ष सँगसँगै के हो त भनेर भन्दा कतिपय आर्थिक क्रियाकलापहरू विस्तार भइरहेका छन्, डिजिटल माध्यमको उपयोग चाहिँ बढ्दो क्रममा रहेको छ भन्ने कुरा पनि यो प्रतिवेदनले देखाएको छ। नेपालको अर्थतन्त्रको अहिलेको जुन एक किसिमको आर्थिक क्रियाकलाप विस्तार भइरहेको छ, अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल हुँदाहुँदै पनि पर्यटक आगमन एक किसिमले भन्ने हो भने अपेक्षित हिसाबबाट अगाडि बढिरहेको छ। आन्तरिक आर्थिक क्रियाकलापहरू विस्तार भइरहेका छन्, उद्योग धन्दा व्यापार व्यवसायहरू सुचारू रूपमा अगाडि बढेका छन्। हामी 2 वर्ष अगाडि कोभिडको समयमा अनिश्चयतामा थियौँ, केही महिना अगाडि पनि एक किसिमको अनिश्चयता देखिरहेको थियो। विदेशी विनिमय सञ्चितको दबाब छ भन्दा भन्दै पनि आर्थिक क्रियाकलापहरू आन्तरिक हिसाबबाट जुन अगाडि बढिरहेका छन्, पर्यटकको आगमन बढिरहेको छ। यसले के सङ्केत गरेको छ त भनेर भन्दा हामीले बाह्य क्षेत्र व्यवस्थापनलाई अलिकति कससली सजगतापूर्वक गर्न सक्यौँ भने आन्तरिक आर्थिक क्रियाकलापहरू विस्तारले हामीलाई आर्थिक वृद्धि एउटा निश्चित हाम्रो आर्थिक वृद्धि हासिल गर्न पनि मद्दत पुर्याउँछ भन्ने यसले चाहिँ सङ्केत गरेको छ। बढ्दो आयातसँगै वैदेशिक मुद्रा सञ्चितमा प्रतिकूल प्रभाव पर्नु स्वाभाविक मानिएको छ। त्यसैले सरकारले विभिन्न वस्तुमाथि लगाएको आयात नियन्त्रणको परिणामस्वरूप सुधार देखिएको हो। सरकारले गत वैशाखदेखि विभिन्न वस्तुमा आयात नियन्त्रण गरेको छ। वर्तमान वैदेशिक मुद्रा सञ्चितले झन्डै 8 महिनाको वस्तु आयात तथा 7 महिनाको लागि वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुनेछ। यो विगतभन्दा सुधार हो। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षमा नेपालले 19 खर्ब 20 अर्ब रुपियाँको वस्तु आयात गरेको छ। एक वर्षमा यति धेरै वस्तु आयात गरेको यो हालसम्मकै उच्च आयात हो। विप्रेषण आप्रवाहमा देखिएको सुधारले केही राहत पुगेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा विप्रेषणको आयतन 10 खर्ब 7 अर्ब रुपियाँमा पुगेको छ। वैदेशिक व्यापार, शोधनान्तर अवस्था, चालु खाता घाटा, वैदेशिक मुद्रा सञ्चित आदि विषयमा सुधारका निम्ति विभिन्न प्रयासहरू आवश्यक छ। चालु आर्थिक वर्षको बजेट अब कार्यान्वयन हुँदैछ। बजेटको लक्ष्य समयमै हासिल गर्न पुँजीगत खर्च कार्यान्वयनले अर्थतन्त्र सुधार हुने विश्वास गरिएको छ। अहिले अन्तर्राष्ट्रिय परिस्थिति जुन छ, रुस र युक्रेनको युद्ध, त्यसै गरिकन सप्लाई चेन अन्तर्राष्ट्रिय बजारमा डिस्ट्रप्ट भएको अवस्था छ अनि कमोडिटिजको प्राइस बढेको छ। विशेष गरिकन पेट्रोलियम पदार्थको मूल्यमा ठुलो उतार चढाव, विशेष र उतार चढाव भन्दा पनि अझ माथि जाने क्रम देखिरहेको छ। केही महिना यता थोरै पेट्रोलियम पदार्थको मूल्य घट्यो, फेरि माथि गइरहेको देखिएको छ। यसले अनिश्चयता चाहिँ देखाएको छ। त त्यो अनिश्चयताको प्रभाव हामी कहाँ विशेष गरिकन विदेशी विनिमय सञ्चित र मुद्रास्फीतिमा देखिन सक्छ। तर हामीले आन्तरिक रूपमा वस्तु तथा सेवाको उत्पादन गर्न सक्यौँ। उदाहरणका लागि हामीले 3 खर्बभन्दा बढीको खाद्यजन्य पदार्थ आयात गर्छौँ, कृषिसित सम्बन्धित वस्तुहरू आयात गर्छौँ। त्यसलाई आन्तरिक रूपमा उत्पादन गर्न सक्यौँ भने त्यसले विदेशी विनिमय सञ्चितलाई पनि सहयोग पुर्याउँछ र सँगसँगै मूल्य वृद्धि नियन्त्रणमा पनि हामीलाई यसले सहयोग पुर्याउँछ भन्ने देखिन्छ। त्यसै गरिकन हाम्रो ठुलो सम्भावना भनेको पर्यटक हो। त पर्यटन क्षेत्रसित सम्बन्धित होटल व्यवसायहरूलाई हामीले एक किसिमले कन्फिडेन्स दिइराख्ने र अहिलेको वातावरणलाई अलिकति सहज ढङ्गले अगाडि बढायौँ भने आर्थिक क्रियाकलापहरू विस्तारका ढोकाहरू खुलिरहेका छन् भन्ने कुरा अहिले चाहिँ समग्र अर्थतन्त्रमा त्यो देखिरहेको छ। विशेष गरिकन अहिले जुन मौद्रिक नीति छ, मौद्रिक नीतिले समष्टिगत आर्थिक स्थायित्वलाई जोड दिएको छ र सरकारको बजेटमा आधारित भएर हाम्रो मौद्रिक नीति आएको छ। बजेटले परिलक्षित गरेका आर्थिक वृद्धिसित सम्बन्धित कार्यक्रमहरू, मुद्रास्फीतिसित सम्बन्धित कार्यक्रमहरू, अर्थतन्त्रमा डिजिटल माध्यमलाई प्रवर्धन गर्ने कुराहरू, बैंकिङ पहुँच ग्रामीण स्तरसम्म पुर्याउने कुराहरूमा हाम्रो मौद्रिक नीति पनि केन्द्रित रहेको अवस्था छ। दर्शकवृन्द, मुलुकको आर्थिक अवस्था सुधारतर्फ अघि बढेको देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मुलुकको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदनले मुलुकको आर्थिक अवस्था सुधारको दिशामा
अघि बढेको देखाउँछ। यसअघि आन्तरिक र बाह्य कारणले मुलुकको अर्थतन्त्र दबावमा रहेको थियो। अहिले वैदेशिक मुद्रा सञ्चितका साथै विप्रेषण, आप्रवाह र वैदेशिक व्यापारमा सुधार देखिएको छ। मुलुकको आर्थिक अवस्था सम्बन्धी रिपोर्ट आजको श्रृङ्खलामा हामीले प्रस्तुत गऱ्यौँ। साथै काठमाडौँ उपत्यका बाहिर निर्माण भएको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। अन्तर्राष्ट्रिय सम्मेलन निर्माण भएपछि सो क्षेत्रको आर्थिक, सामाजिक र पर्यटकीय क्षेत्रमा विकास हुने विश्वास गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।